सुरु गरौँ। हेर्नुस् त यो सेटको पहिलो क्वेशन र हेर्नुस् क्वेशनमा के भनेको छन् 100 हेर्नुस् त एउटा श्रमिकले 100 वटा इँटा हेर्नुस् 100 वटा इँटा एक ठाउँबाट अर्को ठाउँमा लग्न कति टाइम लाग्छ 1 घण्टा लाग्छ भने 1000 वटा इँटा त यसलाई के गर्दिने 1000 बनाइदिने यो चाहिँ 100 वटा छन् अब 1000 बनाइदिने त इन्टु 10 ले 1000 अब भने यता पनि इन्टु 10 गर्दिनुस् न मतलब 10 घण्टा लाग्छ 10 घण्टा लाग्छन् 7 बजे यदि काम सुरु गर्यो भने कति बजे समाप्त हुन्छन् त 7 बजे अनि 10 घण्टा त 10 र 7 कति 17 17 भनेको कति 5 PM दैट इज योर के आन्सर। यसरी हजुरहरूले सोच्नु होला र म तपाईले भनौ जति पनि खरिदारमा क्वेशन सोध्छन् त्यो सबै क्वेशन हामी विदिन सेकेन्डमा गर्न सक्छौं। नेक्स्ट ल अब हेर्नुस् 20 जना सिपाहीले त हेर्नुस् त हाम्रो यसको एउटा सिम्पल इक्वेसन हुन्छ M1 D1 by K W1 M2 D2 by K W2 हैन सिम्पल इक्वेसनबाट हामी गर्न सक्छौं यसलाई। यो M1 भनेको जना मैन भनेको 20 जना D1 भनेको कति दिन दिन भनेको 12 दिन कति वर्क 20 केजी चामल खान सक्छन् मतलब 20 केजी चाहिँ यता वर्क छ सरी 200 केजी भनेको यता कति 200 केजी बराबर। अब हेर्नुस् यो M2 भनेको कति त हेर्नुस् त M2 भनेको कति जना 8 जना कति दिनमा 10 दिनमा यता मलाई व्हाट यो मलाई चाहियो त हेर्नुस् त यो व्हाटलाई मैले यता माथि लगे त व्हाट यता माथि गयो यो 200 भनेको यता आउँछन् यो 200 यताबाट यो यता 200 यो 20 भनेको यता तल आउँछन् के इन्टु 20 यो 20 यो 12 भनेको यो तल आउँछन् के इन्टु 12 भनेको अब कट गर्नुस् त 1 0 ले 1 0 यो 2 ले यो कति 4 यो 4 ले यो कति 4 तिया 12 200 बाइ के 3 आ 200 बाइ 3 भनेको यसमा त एक्ज्याक्ट डिभाइड त लाग्दैनन् यसकारण यो क्यान्सल र यो क्यान्सल त अब हेर्नुस् त कुन हुन्छन् या त यो हुन्छन् या त यो हुन्छन् हेर्नु 200 बाइ के 3 त 6 3 18 फेरि 6 3 18 र लास्टमा के फेरि 6 3 18 हेर्नुस् यो त यसमा हेर्नु त यसमा यो चाहिँ 5 हो यसमा यो चाहिँ 6 हो हेर्नु त यो दुईटा 66 यसमा पनि छन् यसमा पनि छन् यसमा पनि छन् भनेको यो 6 यो 6 यो सी मा छ दैट इज योर आन्सर। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट ल यो क्वेशन सबैजनाले यो क्वेशन हेर्नुस् त 8 जना मानिसलाई कति हजार रुपैयाँ चाहिन्छ हेर्नुस् यो 8 जनाको लागि कति 24000 यो जना हो हेर्नुस् यो जना हो 8 जनाको लागि 24000 भने 10 जनाको लागि कति हजार चाहिन्छन् यो सोधेको हो हामी कसरी गर्छौं यो 8 जनालाई 10 बनाइदिनुस् न यो कसरी बन्छन् 10 त हेर्नुस् यो 10 बाइ के 8 8 ले 8 कट्यो यो 10 बनेन त यता पनि के 10 बाइ के 8 8 ले यो कति 8 3 के 24 आ 10 गुणे 3 भनेको कति 30 आ 30 आयो के भनेको कति 30000 दैट इज योर के आन्सर। यसरी हजुरहरूले सोच्नु होला र यसरी यदि तपाईहरुले सोच्नु भयो भने निश्चित बुझ्नु होला तपाई अरु भन्दा फास्ट गर्न सक्नुहुन्छ र यस्तै ट्रिक्सहरुको लागि त हाम्रो के हुँदैछन् त्यो हैन अर्को ग्रुप हाम्रो 22 गतेबाट अर्को ग्रुप खरिदारको सुरु हुँदैछन्। नेक्स्ट यस्तै ट्रिक्सको लागि नेक्स्ट ल अब सबैले ध्यान दिनु होला 20% ले बढ्दा
बढेपछि प्रतिशत कति हुन्छन् 120 बढेपछि चाहिँ के हुन्छन् 100 मा प्लस हुन्छन् घटेपछि के हुन्छन् 100 बाट माइनस हुन्छ हेर्नुस् त 20% ले बढ्दा यसको अर्थ के 120% हुँदा हालको आय कति 18,000 कति 660 यसको अर्थ यो 120% बराबर 18,000 के छन् 660 छ उसको पहिलाको 100% थियो अनि न चाहिँ बढेर 20% बढेर यो चाहिँ 120 भयो भने 120% बराबर 18,660 छ भने 100% बराबर कति यो 100% बराबर कति यो निकाल्दिने त्यसलाई 100 बनाइदिनुस् यो 100 कसरी बन्छ त इन्टु 100 बाइ कति 120 ले 120 यो 100 बनेन त यता पनि इन्टु 100 बाइ कति 100 के 20 ल कट गरिदिनुस् त यो यसले के यता यो के कट त अब मलाई भन्नुस् यो 12 ले 12 कान कति 12 यो 3 र यता 6 12 तिया के 36 हेर्नुस् त यो यता 100 12 तिया के 12 कान 12 हेर्नु त यता के सरी 12 कान 12 अनि यता बाँकी कति छ 6 हो 6 बाँकी अनि त्यसपछि के 66 त 12 पंचे कति 60 फेरि 6 फेरि 12 पंचे कति 60 हैन त्यसपछि कति त हेर्नुस् त 12 पंचे 60 त्यसपछि के फेरि चाहिँ छ फेरि 12 पंचे कति 60 भनेको 15,500 कति 50 दैट इज योर के आन्सर यसरी हजुरले गर्न सक्नुहुन्छ नेक्स्ट ल अब मलाई भन्नुस् त कफी को मूल्य कति 1600 सुरुमा त सुरुमा कति 1600 पछिबाट कति भयो मूल्य 2400 भयो यसको अर्थ कति बढेको छ 800 बढेको छ 800 बढेको हो त 1600 मा 800 बढ्यो भने 100 मा कति बढ्यो प्रतिशत भनेको 100 मा कति प्रति 100 ले हामी के भन्छौ प्रतिशत भन्छौ त 1600 मा 800 बढ्यो भने 100 मा कति यसलाई 100 बनाइदिने बाइ 16 ले 100 बनेन यता पनि बाइ के 16 त 16 पंचे कति 80 भनेको कति 50% दैट इज योर के आन्सर यसरी हजुरले सोच्नु होला र यदि यस्ता हाई स्पिड ट्रिक्स यदि तपाईहरुले सिक्न चाहनुहुन्छ भने हाम्रो प्रिमियम क्लास खरिदार गणितको हाम्रो प्रिमियम क्लास 22 गतेबाट सुरु हुँदैछन् यसमा तपाईले मजाले जोइन गर्न सक्नुहुन्छ नेक्स्ट ल अब हेर्नुस् त गोपी दाइको मासिक आम्दानी कति छन् 12,000 हेर्नुस् त यो 12,000 हो 12,000 कति प्रतिशत खर्च छ 85% खर्च छ भनेको 15% के छन् बचत छ भनेको 15% बचत छ भने तपाईलाई किन एक वर्षमा कति बचत गर्छन् यो जुन 15% बचत हो यो एक महिनाको बचत हो त यो 15 बाइ के 100 एक महिनामा यति बचत गर्छन् भने 12 महिनामा कति त इन्टु के 12 या त तपाई यो दुबैलाई कट गरेर तपाई के गर्दिनुस् मल्टिप्लाई गर्दिनुस् एउटा उपाय अर्को उपाय यसरी पनि गर्न सकिन्छ डिजिटल समबाट यो 12 को डिजिटल सम 3 यो गुणे यसको डिजिटल सम कति 6 5 र 1 के 6 यसको कति डिजिटल सम कति यो 3 त मलाई भन्नु त 6 3 18 18 को डिजिटल सम 18 18 3 54 54 को डिजिटल सम 9 त्यसमा खोज्नुस् न कसको डिजिटल सम 9 छ त हेर्नुस् न यो 6 र यो के 3 9 यसको डिजिटल सम 9 छन् यसको 3 छन् यसको कति 6 र 2 8 छन् यसको 5 र 3 के 8 छन् यसको मात्रै डिजिटल सम 9 छ भनेको दैट इज एन आन्सर यसरी हजुरहरूले सोच्नु होला यसैको लागि त आईक्यू विधि हो यसैको लागि त आईक्यू विधि हो नेक्स्ट
यसमा सिम्पल लजिक छन् हेर्नुस् त दुवैको एसपी के छ बराबर छ ध्यान दिनु होला sp1 र sp2 बराबर छ नाफा प्रतिशत र नोक्सान प्रतिशत पनि बराबर छ भन्ने बुझ्नु होला यदि यस्तो कन्डिसन छ भने जति बेला पनि के हुन्छन् लस हुन्छन् त कति लस हुन्छन् त 10 × 10 बाई कति 100 यो 10 यो 10 बाई 100 भनेको कति 1% के हुन्छन् लस हुन्छन् दैट इज योर आन्सर यसरी हजुरले गर्नु होला यो क्वेशनलाई नेक्स्ट ल एउटा प्रिन्टरको सुरुको मूल्य कति छ 200 कति हेर्नु त 25 के यता के 2 लाख के 50,000 छ यसको अर्थ हामी यसलाई के भन्छौ 250 के भन्छौ मतलब 250,000 भन्छौ यसलाई आ 20% ले प्रति वर्ष के भएको छन् ह्रास भएको छन् मतलब मूल्य घटेको छ आ 20% घट्नुको अर्थ के 80% उसको मूल्य हुन्छन् घटेपछि मूल्य हुन्छन् 80% त्यही हो के 80 बाई के 100 आ तपाईलाई के सोधेको छन् यो 80% ले मतलब 20% ले घट्दा कति वर्षमा यो जुन 12,000 कति 1 लाख के 28,000 हुन्छ भने यता तल चाहिँ के टाइम दिएको भनेको टाइम किन निकाल्नु पर्यो यो तल टाइम दिएको छन् अलरेडी भने चेक गर्दिने हेर्नु त यो म चाहिँ के गर्छु यो 3 वर्ष गर्छु हेर्नु त 3 छ भने 3 वटा मलाई गर्नु पर्छ त 80 बाई 100 यो 80 बाई 100 यो 3 वर्ष छन् यसकारण मलाई यो 3 वटा के गर्नु पर्छ 80 बाई 100 लेख्नु पर्छ आ यो बराबर कति हुनु पर्छ 100 के 28,000 हुनु पर्छ या त तपाई के गर्नुस् यसलाई मल्टिप्लाई गरेर चेक गर्नुस् यो हुनु पर्यो या त डिजिटल सम हेर्नुस् म डिजिटल समबाट गर्दिन्छु यसको डिजिटल सम कति 7 80 80 कति 0 को डिजिटल सम त हुँदै हुँदैन 80 80 कति 64 64 को डिजिटल सम कति 10 हेर्नुस् 10 64 को 10 आ 10 को के 1 आ 1 इन्टु के फेरि यो के 8 8 सत्य कति 56 आ 56 को डिजिटल सम कति 11 आ 11 भनेको 2 यता को डिजिटल सम 2 यता को डिजिटल सम हेर्नुस् त 8 र 1 9 9 क्यान्सल भनेको यता 2 भएन यता को डिजिटल सम 2 यता को पनि डिजिटल सम 2 छ भने निश्चित बुझ्नु होला यो क्याल्कुलेसन के हुन्छ निश्चित ठीक छन् यसका आन्सर जुन हुन्छ त्यो 3 वर्ष हुन्छ दैट इज योर आन्सर यसरी गर्ने कि यो हैन कि यसलाई क्याल्कुलेसन गर्नमा नै 1 घण्टा लगाइदिने नेक्स्ट ल अब हेर्नुस् 276 मा बेच्दा हेर्नुस् त 276 मा बेच्दा कति भयो 4% घाटा आ घाटाको अर्थ के माइनस त 4% घाटा पछि एसपी कति प्रतिशत 90 के 6 100 - 4 भनेको 90 के 6% मतलब 276 मा बेच्दा एसपी कति हुन्छ 96% हुन्छ भने 312 मा बेच्दा एसपी कति हुन्छन् त्यो निकाल्दिनुस् न हेर्नु त यसलाई के गर्दिने 312 बनाइदिने त 312 बाई 276 276 यो 3 यता 312 बन्यो भने यता पनि के 312 बाई कति 200 के 76 12 ले कट गर्नुस् त 12 ठे कति 96 यो 12 ले 12 दुना कति 24 आ 12 तिया के 36 यो 23 आयो हेर्नु त यो त कट हुँदै यो त प्राइम नम्बर छन् भने अब मल्टिप्लाई गर्नु पर्छन् 8 हेर्नुस् त अब मल्टिप्लाई गर्नुस् त अब हेर्नुस् या त तपाई के गर्नुस् यसलाई के गर्ने मल्टिप्लाई गर्दिने हेर्नु त 8 दुना कति 16 8 एकानका 8 र यता कति 7 8 तिरी के 24 बाई यता के 23 ध्यान दिनुस् त यो 23 ले यो 1 त्यसपछि 7 लाग्दैनन् 1
त्यसपछि हेर्नुस् त यो कति 1 त्यसपछि कति 7 हेर्नु लाग्दैन यो 0 त्यसपछि यता के हेर्नुस् त यो 1 यता बाँकी कति बच्यो यता कति हुन्छन् 0 त्यसपछि यता के 7 त्यसपछि यता के 6 त 0 अब ध्यान दिनुस् त यो कतिले लाग्छन् 8 दुना कति 8 3 24 यता कति 23 यता यो 7 यता के यो 6 हेर्नुस् त त्यसपछि कति 8 दुना यता के 16 हैन यता 8 दुना यता के 16 8 र 1 कति 7 12 ठे 96 7 यसपछि कति छ हेर्नु त 8 3 के 24 त्यसपछि यसलाई डिभाइड गर्नुभयो भने यो कति आउँछन् 108 पॉइन्ट कति यो 5 हैन भनेको यता सुरुमा 100 पछिबाट कति 108 पॉइन्ट कति 5 भनेको कति प्रतिशतले नाफा हुन्छन् त हेर्नु त यो 8% 8 पॉइन्ट कति 5% ले नाफा हुन्छ हेर्नु त्यही हो यो 8.5% ले के हुन्छन् नाफा हुन्छन् दैट इज योर आन्सर यसरी हजुरहरूले सोच्नु होला नेक्स्ट ल ल अब मलाई भन्नुस् त एउटा घडीको अंकित मूल्य 20% अंकित मूल्यमा 20% छूट दी 13% के भ्याट सहित घडीको मूल्य कति 904 हुन्छ भने सो घडीको अंकित मूल्य कति होला त हामी के गर्दिन्छौ सुरुको मूल्य म 100 मान्दिन्छु सुरुको मूल्य मैले मान्दिए कति 100 त 20% छूट पछि कति हुन्छन् मूल्य 80 त्यसमा 13% के भ्याट चाहिँ थप हुन्छ त 13% भ्याट भनेको 113 बाई कति 100 1 0 ले 1 0 अनि यो कति 8 3 कति 24 8 र 2 कति 10 अनि 8 र 1 कति 9 यता बाई कति 10 एसपी यति आयो हेर्नुस् यो 904 बाई 10 आयो तर क्वेशनमा भनेको छ नि एसपी कति हुनु पर्छ 904 हुनु पर्छ त यता इन्टु के गर्दिने 10 गर्दिने यता इन्टु 10 भनेको यता पनि इन्टु के 10 भनेको हेर्नु त सिपी कति 1000 भएन त्यही हो सिपी 1000 दैट इज आन्सर यसरी हजुरलाई सोच्नु पर्छ र यसको डिटेलमा म चाहिँ यसरी किन हुन्छ यो डिटेलमा म चाहिँ जति बेला के गर्छु म चाहिँ त्यो कमिसन कर म पठाउँछु त्यति बेला म यसको बारेमा म डिटेलमा भन्छु नेक्स्ट ल अब मलाई भन्नुस् यो जनाउँछ भने वास्तविक छूट भनेको कुन त पहिला के छूट त हेर्नुस् त छूट भनेको यता कुन हुन्छ पहिला मलाई भन्नुस् त अंकित मूल्य के छ पी विक्रय मूल्य कति सी त पी माइनस सी भनेको छूट वास्तविक छूट वास्तविक छूट बाई के हुनु पर्छ सीपी हुनु तल चाहिँ के मार्केट प्राइस हुनु पर्छ एमपी हुनु पर्छ भनेको त्यही हो बाई के पी इन्टु 100 भनेको आन्सर कुन हुन्छन् बी हुन्छन् यसरी हजुरले गर्नु होला नेक्स्ट ल कति रुपैयाँले हेर्नुस् त कति रुपैयाँले प्रति वर्ष 10% को ब्याज दरले प्रतिदिन के 1 रुपैयाँ हेर्नुस् यो 10% ब्याज दर को अर्थ के 10 रुपैयाँ ब्याज आउँछ 1 वर्षमा कति को 100 को यसको मिनिङ हो यो यसको मिनिङ हो यसलाई यसरी पनि त हामी भन्न सक्छौ उसलाई 1 रुपैयाँ ब्याज आउँछ
एक वर्षमा कतिको 10 को 10 सावा छ भने यसलाई 1/10 पनि लेख्न सकिन्छन्। क्वेशनमा के भनेको छ 1 रुपैयाँ प्रतिदिन आउन वर्षको कति आउनु पर्छन् 365 आउनु पर्छन् वर्षको। त अहिले हेर्नु त 1 रुपैयाँ के आउँछन् ब्याज आउँछन् के 10 रुपैयाँ सावामा त 365 ब्याज आउँछन् कति सावामा। यसलाई के गर्दिने 365 बनाइदिने त यता इन्टु 365 भनेको यता पनि 365 भनेको सावा कति हुनु पर्छन् 3600 कति 50 हुनु पर्छन्। द्याट इज योर आन्सर। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट ल यसमा ए ले कति मूलधन बी ले कुलधन र सी ले समय अवधि र डी ले रेट हो प्रति वर्ष ब्याज दरलाई जनाउँछ भने कुल धन। त कुल धन भनेको के ए 1 + डी बाई कति 100 को पावर के सी। यो भनेको यो टाइम हो, यो भनेको यो रेट हो, यो भनेको यो मूलधन हो भनेको आन्सर के बी। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट ल 14 हेर्नु त क्वेशन नम्बर 14 एउटा मान्छेले प्रति रुपैयाँ प्रतिदिन 2 पैसाको ब्याज तिर्छ भने ब्याज दर कति होला। ब्याज दर भनेको 100 मा कति त हेर्नुस् 1 रुपैयाँको यता 1 रुपैयाँको कति 1 महिनामा 2 पैसा हैन प्रति महीना 2 पैसा। त 1 वर्षमा कति पैसा 24 पैसा 12 दुना 24 1 वर्षमा के 24 पैसा। रु 1 को 1 वर्षमा 24 पैसा। यो 24 पैसा हो, यो पैसा हो, यो पैसा हो, पैसा हो भने 100 को कति पैसा। त यसलाई के गर्दिने 100 बनाइदिने त यता पनि इन्टु 100 2400 पैसा भनेको के 24 रुपैयाँ। 100 मा 24 रुपैयाँ यदि ब्याज यदि तिर्छ भने 24% के छन् रेट छन्। द्याट इज योर आन्सर। यसरी हजुरहरूले सोच्नु होला। यसलाई त हामी आइक्यू विधि भन्छौँ, यसलाई त हामी आइक्यू विधि भन्छौँ। र यस्ता यदि तपाईहरु यस्ता ट्रिक्सहरु तपाई सिक्न चाहनुहुन्छ भने हाम्रो आइक्यू क्लासमा तपाईहरु मजाले जोइन हुन सक्नुहुन्छ। र त्यति जति बेला म चाहिँ साधारण ब्याज र चक्रीय ब्याज पढाउँछु त्यति बेला म यो भन्दा पनि फास्ट ट्रिक्सहरु यसलाई एकैचोटी हेरेर मान्छे टिकाउन सकिन्छन्। यस्ता ट्रिक्सहरु म तपाईलाई शेयर गर्छु। अहिले तपाईले यदि मैले यो ट्रिक्स भन्यो भने तपाईले बुझाउन मलाई गाह्रो हुन्छन्। यसकारण तपाईहरु अहिले चाहिँ यति बुझ्नु होला। नेक्स्ट 15 हेर्नुस् त कुनै रकमको ब्याज 30% का दरले कति समयमा साबाको 3/4 हुन्छ। साबाको 3/4 हेर्नु त यो साबाको 3/4 भने कतिको 3/4 निकाल्न सजिलो त 4 को 3/4 निकाल्न सजिलो हुन्छन्। यसकारण पी 4 मान दिने किन 4 को 3/4 निकाल्न सजिलो। त आई बराबर के साबा को 3/4 भनेको के आई 3 भएन। आर भनेको कति 30% भनेको टाइम कति लाग्छन् त आई इन्टु के 100/p र के आर। त आई भनेको यता के 3 इन्टु यो 100 p भनेको 4 आर भनेको कति यो 30 यो 10 ले 10 यो 3 यो यता 5 यता 2 5/2 भनेको कति 2.5 इयर। द्याट इज योर आन्सर। यसरी हजुरहरूले गर्नु होला। नेक्स्ट ल अब हेर्नुस् त ल 2068 सालमा जनसङ्ख्या कति थियो 2800। हेर्नुस् यो 2800 थियो 2800
2070 2 साल पछि हेर्नुस् 2 साल पछि चाहिँ कति छन् हेर्नुस् त 3000 कति 87 मतलब कतिले बढ्यो 287 ले बढ्यो भन्ने तपाईले भन्दैछन् वृद्धि दर रेट मलाई चाहियो त यो 2 वर्षमा बढेको छ त हेर्नु त 2 वर्षमा बढेको छ त म चाहिँ यो 2 वर्षमा कति प्रतिशतले बढ्यो त्यो म निकाल्दिन्छु त हेर्नुस् म एकछिनको लागि म एस्टिमेट गर्छु म चाहिँ के गर्दिन्छु 280 र म चाहिँ 7 लाई म अहिले चाहिँ अलग गर्दिए किनभने यो जुन संख्या बढ्छन् त्यो चक्रीय रूपमा बढ्छन् त हेर्नुस् यो भनेको यो 2800 मा 280 र 7 बढेको छ भनेको 100 मा कति बढेको हो त्यो म निकाल्छु त्यसलाई 100 बनाइदिने त 28 ले यो 100 बन्यो यता पनि के 28 हैन यता पनि तपाई 28 गर्न सक्नुहुन्छ यसको अर्थ यो के 10% यो के 1/4% हैन यो 1/4 मतलब के 1/4 भनेको कति दशमलव कति हेर्नु त यो 1/4 भनेको दशमलव के 2 के 5% ले यो बढेको हो मतलब जम्मा चाहिँ 10.25% ले बढेको हो यो 2 वर्षमा भनेको 1 वर्षमा कति यसमा बाइ 2 गर्दिनुस् न भनेको 5% होला 1 वर्षको भनेको आन्सर के 5% दैट इज योर आन्सर यो त गर्नै पर्दैन अब तपाई के गर्न सक्नुहुन्छ 5% ले 2 वर्ष बढाउनुस् त्यो निश्चित चाहिँ के हुन्छन् यो चाहिँ 3000 कति हेर्नुस् त 87 जुन छ नि 87 त्यो निश्चित आउँछन् यसरी हजुरले के गर्दिने एस्टिमेट गर्दिने नेक्स्ट हेर्नुस् त 17 नम्बर क्वेशन के छ ल यो 175 कलको रु कति छ 200 लाख छ आ त्यस पश्चात के छन् हरेक थप कलको कति 1 आ जम्मा उसले कति तिरेको छन् 675 तिरेको छ भने कति कल गर्न सकिएला त अब हेर्नुस् 175 कलको कति 175 कलको कति 200 यसको अर्थ यो बाँकी कलको तिरेको छ हेर्नुस् त बाँकी कलको कति तिरेको छ जम्मा 675 तिरेको हो त 175 कलको 200 यसको अर्थ यो बाँकी कलको कति तिरेको छ 400 के 75 आ यो जुन तिरेको हो त्यो प्रत्येक 1 रुपैयाँ तिरेको हो प्रति कलको यो चाहिँ प्रत्येक 1 रुपैयाँ तिरेको हो प्रति कलको हेर्नुस् त 1 रुपैयाँ प्रति कललाई तिर्दा कति उसलाई के बाँकीको 775 यसको अर्थ यो जुन छन् बाँकी यो 400 कति 75 कल छ भनेको जम्मा कल कति 175 प्लस 475 4 र 1 कति 5 75 र 75 कति 150 भनेको कति 600 कति 50 600 के 50 कल जम्मा गर्न सकिन्छ दैट इज द आन्सर यसरी हजुरहरूले सोच्नु होला नेक्स्ट रामले ट्याक्सीलाई कति रु 500 तिर्यो हैन जम्मा 500 तिर्यो सुरु मिटर कति छ रु 10 मतलब सुरुमा बस्ने बित्तिकै उसलाई कति तिर्नु पर्छन् रु 10 सुरुमा बस्ने बित्तिकै त्यस पछाडी के छ हेर्नुस् त त्यस पछाडी के हो 100 मिटरको 5 रुपैयाँ मलाई चाहियो कि किलोमिटरको कति रुपैयाँ 1 किलोमिटरको कति रुपैयाँ मलाई रेट चाहियो त 100 मिटरको 5 रुपैयाँ त 1000 मिटरको कति 1000 मिटर भनेको 1 किलोमिटर त 1000 मिटरको 50 रुपैयाँ त रेट भनेको यो 50 हो कति किलोमिटर यात्रा गर्न सकिन्छन् त हेर्नुस् त यो मैले मान्दिए x किलोमिटर यात्रा गर्न सकिन्छन् यो 50 को दरले भनेको जम्मा कति खर्च हुन्छ 500
त हेर्नुस् त अब हामी के गर्दिन्छौँ यसलाई यो 10 लाई यता राइट साइडमा भनेको यो 50 x भनेको कति 490 यो x भनेको कति 490 बाई के 50 एक 0 ले के यो 1 0 यो 5 ले यो कति हुन्छ मलाई भन्नुस् त 9 पचे कति 45 हैन 9 पचे 45 अनि त्यसपछि के 8 9 पचे 45 त्यसपछि कति हुन्छ नि यता 4 अनि 8 पञ्चे कति 4 भनेको कति 9 पॉइन्ट कति 9 दशमलव कति 8 किलोमिटर यसरी हजुरहरूले गर्न सक्नुहुन्छ यो सिम्पल हुन्छन् नेक्स्ट ल 19 हेर्नुस् त क्वेशन नम्बर 19 के छ सय वाट त हेर्नु त 60 वाट को कति 10 वटा चिम भनेको जम्मा कति वाट त 60 गुणे जम्मा 10 वाट आ जम्मा टाइम कति त जम्मा टाइम कति यो वाट छन् जम्मा टाइम कति 10 घण्टा आ कति दिनसम्म 30 दिनसम्म यसको अर्थ प्रत्येक दिन 10 घण्टा 30 दिनसम्म जम्मा टाइम भनेको 10 गुणे कति 30 त वाट इन्टु टाइम आ बाई के 1000 हेर्नुस् त बाई कति 1000 यति युनिट उठ्छन् यो चाहिँ युनिट हो यति युनिट उठ्छ भनेको यो 3 वटा 0 ले कति यो चाहिँ के 3 वटा 0 भनेको 6 तिरी कति 18 यसको अर्थ 180 युनिट उठ्यो जम्मा आ 1 युनिट को कति रुपैयाँ तिर्छ उसले 1 युनिट को 5 रुपैयाँ तिर्छ त 18 पञ्चे कति 90 जम्मा कति रुपैयाँ उसलाई तिर्नु पर्छ 900 रुपैयाँ तिर्नु पर्छ यसरी हजुरहरूले के गर्नु होला सोच्नु होला नेक्स्ट ल 5 मिटर चौडा के छन् अफिस हो हेर्नुस् त यो अफिस को जुन चौडाई जुन छन् यो जुन चौडाई हो त्यो चाहिँ के छन् 5 मिटर छन् यो 5 मिटर हो चौडाई कोठामा के 80 सेन्टिमिटर चौडा कार्पेट त हेर्नुस् त कार्पेट को जुन चौडाई छ हेर्नुस् त यो जुन चौडाई हो त्यो कति हो 80 सेन्टिमिटर 80 सेन्टिमिटर भनेको 0 डेसिमल के 8 0 मिटर म चाहिँ मिटरमा कन्भर्ट गर्नुपर्छ अब हेर्नुस् यो रु के 3600 जम्मा 3600 को कार्पेट किन्यो जम्मा खर्च 3600 को जम्मा खर्च गरियो आ प्रति मिटर कार्पेट को रेट कति छ 45 यसको अर्थ कति मिटर कार्पेट किन्यो मतलब यो के हुन्छ कार्पेट को के हामीलाई लम्बाई चाहियो कति मिटर कार्पेट किन्यो त जम्मा कति 3600 रुपैयाँ आ 1 मिटर को कति 45 भनेको यति मिटर के कार्पेट किने न 9 ले 9 चौको कति 36 9 पचे के 45 यो 5 ले यो कति 8 यसको अर्थ के 80 मिटर कार्पेट किन्यो 80 मिटर कार्पेट किन्यो 80 मिटर आ कार्पेट को एरिया कति यो कार्पेट को एरिया कति 0.80 इन्टु के 80 आ यो कार्पेट को एरिया छ भने यो के हुन्छ अफिस को एरिया पनि त्यही हुँदैन जति कार्पेट लाग्छन् त्यति के हुन्छन् अफिस को एरिया हुन्छन् हैन तलको कोठाको त यो एरिया यो चाहिँ के हुन्छन् अफिस को एरिया पनि त्यही हुन्छन् अफिस को यो एरिया आ चौडाई दिएको छन् यो चौडाई दिएको हो यो एरिया छन् के 0.80 इन्टु के 80 यो एरिया हो आ चौडाई दिएको छ भने के बाई चौडाईले के हामी लम्बाई निकाल्न सक्छौं त्यही तपाईलाई सोधेको छन् कि अफिस को लम्बाई कति होला त हेर्नुस् त यो 5 ले के 16
16 अठे कति 28 यता के 100 के 28 भनेको 12 कति 12 पॉइंट कति 8 मिटर दैट इज योर आन्सर। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट ल 21 नम्बर क्वेशन हेर्नुस् त। कुनै घनाकार वस्तुको पूरा सतहको क्षेत्रफल हेर्नु त। घनाकार भनेको के हुन्छ, यसको लम्बाइ पनि चौडाइ पनि र उचाइ पनि बराबर हुन्छन्। त एउटा सतहको क्षेत्रफल कति हुन्छन्, यल स्क्वायर एउटा सतहको क्षेत्रफल। जम्मा चाहिँ 6 वटा सतह हुन्छन्, यसकारण पूरा सतहको क्षेत्रफल कति हुन्छन् 6 यल स्क्वायर। यो 6 यल स्क्वायर बराबर 200 कति 16 दिएको छ। त यल स्क्वायर बराबर के 36 मतलब यल बराबर कति 6 भने यसको आयतन कति होला, आयतन भनेको v बराबर त यल क्यू हैन, लम्बाइ गुने चौडाइ गुने उचाइ त तीनै के हुन्छन् यल हुन्छन् भनेको 6 को क्यू भनेको के 216 भएन, दैट इज आन्सर। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट ल यो 22 नम्बर क्वेशन हेर्नुस् त। चौरको भित्रबाट यदि चौरको भित्रबाट बाटो छ भने यो बाटोको क्षेत्रफल पत्ता लगाउने कुन हुन्छन् सूत्र हुन्छन् कुन, हेर्नुस् त p + q यो लम्बाइ हो यो चौडाइ हो र यो चाहिँ के बाटोको चौडाइ हो। त भित्रबाट छ भने माइनस हुन्छन् p + q - 2r यता के * 2r दैट इज योर आन्सर। यसरी हजुरले सोच्नु होला। नेक्स्ट यो 23 नम्बर अब हेर्नुस् त। यो सिम्पल हो, 20 वटा संख्याहरूको मध्य मूल्य भनेको बुझ्नु अर्थमेटिकल मिन बुझ्नुस् त अथवा औसत बुझ्नुस् त। भनेको यो 20 वटा संख्याको मध्य मूल्य 16 छ। सबैमा 3 ले मल्टिप्लाई गर्दा के हुन्छन्, मध्य मूल्यमा पनि के हुन्छन् 3 ले मल्टिप्लाई हुन्छन्। त्यही हो यो 16 पॉइंट कति 16 * के 3 दैट इज योर आन्सर। नेक्स्ट ल अब हेर्नुस् 24 नम्बर क्वेशन। मध्यक हेर्नुस् त। यो मध्यक यसको अर्थ यो के x के मीन यो 25 बारम्बारताको योगफल यसको अर्थ यो n बराबर कति दिएको छ 55 + के a। यो चाहिँ समेसन हैन, यो समेसन के fm दिएको छन् कति 1345 + के 26a भने a को मलाई मान चाहियो। त अब हेर्नुस् त यो x मीन यो 25 बराबर के हुन्छ 1345 + के 26a/n 55 + के a। यसलाई के गर्नु सोलुसन गर्दिनुस्। हेर्नुस् यसलाई सोलुसन गर्नुस् त भनेको यता 55 * के 25 तब कति हुन्छन् 25 यता के हेर्नु त 25 5 यता कति 125 12 25 5 के 125 अनि 12 भनेको कति 1300 कति 75 1300 यता हेर्नु त यो 1300 कति 75 त्यसपछि 25 ए यता के 1345 प्लस के 26a यो 25a यता जान्छ भनेको यता के a बाँकी यो 1300 के 45 यता आउँछ भनेको कति बाँकी यो चाहिँ कति 0 यो 7 बाट 3 गयो भनेको कति 40 यसको अर्थ के a बराबर के 40 दैट इज योर के आन्सर। यसरी हजुरहरुले सोच्नु होला। नेक्स्ट ल अब मलाई भन्नुस् स्याउ कति छन् 7000 टन छ। तब मलाई भन्नुस् यो जम्मा डिग्री कति हुन्छन् 360 डिग्री हुन्छन् जम्मा त x बराबर कति त्यो पहिला पत्ता लगाउने। त मलाई भन्नु त जम्मा कति छ अहिले हामी कसरी जोड्छौ हेर्नु त यो 30 र यता के 70 भनेको यो 100 यो भनेको कति 100 भनेको यता कति 200 यो चाहिँ यो 10 र यता के यो 5 भनेको 215 जम्मा जोड्दा कति 215 जम्मा डिग्री हुन्छन् 360
त हेर्नुस् न यो जम्मा 360 भनेको यो कति डिग्री त हेर्नु त यो कति डिग्री 10 बाट 5 गयो 5 यो चाहिँ 5 5 बाट ए गयो भनेको 4 र यो कति 145 डिग्री त यो भनेको 145 डिग्री। अब ध्यान दिनुस् क्वेशनमा के भनेको छ कि स्याउ भनेको कति डिग्री 35 डिग्री भनेको यो 35 डिग्री बराबर कति छ 7000 टन छ भने 145 डिग्री बराबर कति त्यो निकाल्दिनुस् न। यसलाई के गर्ने 100 के 45 बनाइदिनुस् त 145 बनाउन 145 बाइ के 35 गर्नु पर्छन् यता पनि के गर्दिने 145 बाइ के 35 गर्दिने यो 7 ले 7 पंचे 35 यो 5 ले यता कति यो हेर्नुस् त यो 5 ले यो के 200 त अब मल्टिप्लाई गर्नुस् त कति हुन्छन् 5 दुना कति 10 14 दुना 28 र यता के 29 भनेको कति 29000 दैट इज योर के आन्सर। यसरी हजुरले सोच्नु होला। यसरी यदि तपाईहरुले सोच्नु भयो भने निश्चित बुझ्नु होला तपाई अरु भन्दा फास्ट गर्न सक्नुहुन्छ। त्यही म तपाईहरुबाट आशा गर्छु। त्यही आशा र विश्वास सँगै म आजको क्लास यही समाप्त गर्छु। धन्यवाद।